हेलो गाइस, म चाहिँ अब बारीतिर निस्किँदैछु। गुवाको बगानको यसो सुकेको पत्ताहरू चाहिँ म यसरी फ्यालिदिँदैछु। यो चाहिँ के हुन्छ भने भित्र चाहिँ यसमा कमिला जन्मेको हुन्छ। त्यसैले म यसको पत्ता निकाल्दैछु। देख्न सक्नुहुन्छ, तपाईँलाई म लाइभ देखाउँदैछु। यसो गऱ्यो भने चाहिँ अर्को राम्रो सप्रेर आउँछ। त्यसमा हाम्रो चाहिँ यही हो बगान जो गुवाको तामुल बगान। हामीले अहिलेभन्दा 9-10 वर्ष अगाडि ल्याएर यो रोपेको। अहिले त्यतिकै फुल खेल्नु थालेछ, कोही फल्नु थालेको छ। देख्न सक्नुहुन्छ, यस्तो मसिनो यो सुकेको पात यसलाई चुटाइदिनुपर्छ। किनकि यसलाई चाहिँ खुकुरीले काट्नुपर्ने हुन्छ। खुकुरीले काट्न सक्नुहुन्छ। यति मसिनो तामुल हो, ताने तामुल रोप्छ सक्नुहुन्छ। यतातिर सबै यति हिजोअस्ति भर्खर ब्याङ लाउनु भएको। अब यति नगरे पनि हाम्रो अब खानेपिनेको उयो छैन। त्यही भएर अनि वर्षमा एक बार आउँछ यसको फल। सक्नुहुन्छ, यही हो बगान हो, देख्न सक्नुहुन्छ। यता अनारस बगान पनि छ। देख्न सक्नुहुन्छ अनारस। यता एउटा फल्नु पनि थालेछ अनारस कता कता, देख्न सक्नुहुन्छ। यस्तै हो। म चाहिँ अब यो सफा गर्न जाँदैछु गुवालाई। ल यतिको मेरो भ्लगमा। बाई बाई, टाटा।